नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपा भित्र देखिएको विवादसँगै कोरोनाको प्रसङ्ग समेत लिएर उपस्थित भएका छौं। सत्तारूढ नेकपाको विवाद समाधानका लागि गठन भएको कार्यदलले प्रतिवेदन बुझाएपछि विवाद समाधान उन्मुख अवस्थामा पुगेको छ। गत मंगलबार मात्रै नेकपाका दुईजना अध्यक्षका बीचमा छलफल भएको थियो। कार्यदलले बुझाएको प्रतिवेदनका विषयमा नेकपाका दुई अध्यक्षका बीचमा छलफल भएको बताइएको छ। कार्यदलले दिएको प्रतिवेदनका आधारमा विवाद समाधानका लागि आवश्यक निर्णय गर्ने नेकपाको तयारी छ। कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्षसम्मै निरन्तर प्रधानमन्त्री रहन दिने र अर्का अध्यक्ष प्रचण्डलाई पार्टीको कार्यकारी भूमिकामा रहन दिने प्रस्ताव गरेको छ। कार्य विभाजनका विषयमा कार्यदलले तयार गरेको प्रतिवेदन अनुसार निर्णय भयो भने नेकपा विवाद तत्कालका लागि समाधान हुने अपेक्षा समेत लिइएको छ। पार्टी विभाजनकै संघारमा पुगेका बेला गठन गरिएको कार्यदलले दिएको सुझाव हुबहु पारित हुने वा कार्यान्वयन हुने अवस्था भने देखिएको छैन, किनकि कार्यदलले बुझाएको प्रतिवेदनमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहको असन्तुष्टि रहेको समाचारहरू सार्वजनिक भएका छन्। कार्यदल गठनको प्रक्रियामै समेत असन्तुष्टि जनाएका नेता नेपाल पक्षकै अडानकै कारण कार्यदल गठन सचिवालय बैठकले अनुमोदन गर्नु परेको थियो। अहिले कार्यदलले बुझाएको प्रतिवेदनपछि पनि केही असन्तुष्टि रहेको देखिएको छ, तर विभाजनकै संघारमा पुगेको नेकपा तत्कालका लागि जोगिएपछि अरू विवाद बिस्तारै समाधान हुने अपेक्षा समेत लिइएको छ। नेकपाका दुईजना अध्यक्षका बीचमा गत मंगलबार भएको छलफलपछि आगामी शनिबारका लागि सचिवालय बैठक बोलाउने सहमति समेत भएको छ। अब बस्ने सचिवालय बैठकमा प्रतिवेदनमाथि छलफल गरेर स्थायी कमिटीमा समेत छलफल गर्ने नेकपाको तयारी छ। करेन्ट न्यूजको पहिलो खण्डमा लागौं। नेकपा विवाद अहिले कुन अवस्थामा छ, हेरौं यो भनाइ। फेरि पनि अब यो ब्याक भयो, यसले हारो, यसले जित्यो भन्न आवश्यक छैन। नेकपाले जित्यो, नेकपाको एकता बच्यो, एकता बच्नु पर्थ्यो। अहिले जनताको चाहना, कार्यकर्ताको चाहना, कतिपय नेकपालाई माया गर्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र समुदायहरूको चाहना नेकपा टुटफुट र विभाजनमा नजाओस् भन्ने थियो, त्यो पक्षले जित्यो। त्यसकारणले यो कार्यविभाजनमा अलिकति उहाँले गरेको सिफारिस निर्णयार्थ प्रस्तुत हुन अझै बाँकी छ। पार्टी र सरकारको अलि दुवैजना अध्यक्षहरूलाई भूमिका ठोस र मूर्त गरेर उहाँले परिभाषित गरेर पठाउनु भएछ। त्यसलाई निर्णय गर्न बाँकी छ। एउटा आङ्गिक निकायले निर्णय गरला, तर फेरि पनि यो पक्षले जित्यो, यो पक्षले हारो भन्ने टिप्पणी गर्नुभन्दा पनि नेकपा विजय भएको छ, एकता बजेको छ। दुईजना अध्यक्षले गरेको करिब चाहिँ सहमतिको बिन्दु खोज्ने तपाईँहरू ल्याउनुहोस् है भन्ने कुरा पारित भएको छ। त्यसलाई निकै सकारात्मक रूपमा हामीले लिनुपर्छ। प्रचण्डलाई हामीले धेरै पटक भेट्यौँ र मैले पनि धेरै पटक भेटेँ। उहाँ चाहिँ पार्टी एकताको पक्षमा, पार्टी एकतालाई जोगाउने पक्षमा, अझ छुटफुट भएर बाहिर रहेका वामपन्थीहरूलाई पनि यो नेकपाभित्र ल्याउने पक्षमा दृढतापूर्वक हुनुहुन्छ। त्यसकारणले उहाँको भूमिका अझै बढी बढेको र उहाँले अझ बढी लचिलो भएर पनि छरिएका वामपन्थीहरूलाई पनि अझ एक ठाउँ ल्याउने पक्षमा रहेको हामीले बुझेका छौँ। र बहुमत सदस्यहरूले निर्णय गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भन्दाखेरि पनि उहाँले चाहिँ विवेक प्रयोग गर्नुभयो। एकपटक स्थायी समितिको बैठकमा बहुमत सदस्यहरूले उहाँलाई कहीँ न कहीँ प्रभोग गर्ने कामहरू गरिरहेका थिए, तर उहाँ यति चाहिँ लचिलो भएर प्रस्तुत हुनुभयो। पार्टी एकताको पक्षमा आफूले निरन्तर उभ्याउनु भएको हुँदाखेरि उहाँको भूमिका पनि महत्त्वपूर्ण छ। बिहा हुनुपर्ने अरू त कुनै परिस्थिति छैन। युगो युगो टक्राउँदाखेरि चाहिँ सबै डुब्ने नै हुन्थ्यो। अब देखाइदिन्छु भनेर प्रधानमन्त्रीजीले चाहिँ पहल गर्दाखेरि पनि आफै डुब्ने हुन्थ्यो, देखाइदिन्छु भनेर प्रचण्डजीले आफै पहल गर्न खोज्दाखेरि पनि आफै डुब्ने हुन्थ्यो। त्यसकारण दुवै डुब्नुभन्दा सकुशल चाहिँ नदी पार लाउनु नै राम्रो थियो। त्यसकारणले एकता बस्यो। नेकपा विवाद सामने हुने अवस्थामा पुगेको देखिए पनि कुनै पनि बेला समस्या फेरि आउन सक्ने विश्लेषकहरूको बुझाइरहने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य पक्षलाई पेलेका कारण नेकपामा समस्या आएको विश्लेषकहरूले बताउँदै आएका छन्। नेकपा विवादको अर्को पाटो भनेको नेकपामा वैदेशिक हस्तक्षेप समेत
रहेको देखिने गरेको उनीहरूको मत छ। दुई ठूला मुलुकहरूका बीचमा रहेको नेपालमा सत्तासीन दलमा विवाद हुँदा त्यही विवादमा खेल्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू समेत रहने गरेको देखिएको विश्लेषकहरूको भनाइरहने गरेको छ। नेकपा कार्यदलले प्रतिवेदन बुझाइसकेका बेला समेत नेकपा विवाद घुमिफिरी गत वर्षको मङ्सिरमा नेकपाका दुईजना अध्यक्षका बीचमा भएको सहमति नै कार्यान्वयन हुनुपर्ने माग अहिले समेत उठेको देखिएको छ। गत वर्षको मङ्सिरमा नेकपाका दुईजना अध्यक्षका बीचमा सरकारको नेतृत्व 5 वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने र अर्का अध्यक्ष प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मा दिने विषयमा सहमति भएको थियो, जुन सहमति कार्यान्वयन नगर्दा अहिलेको विवाद देखिएको कार्यदलको समेत निष्कर्ष रहेको देखिन्छ। यही अवस्थामा अब केपी शर्मा ओलीलाई कसैले पनि 5 वर्षसम्म पदबाट विस्थापन गर्न नसक्ने विश्लेषकहरूको बुझाइ छ। करेन्ट न्युजको अबको खण्डमा यो सामग्री हेरौँ। मैले कतिपय मानिसहरूसित संवाद गर्दा र म नाम लिने यहाँ सठिक उत्तर पाएको के कारणले गर्दा तपाईहरु कहाँ यस्तो भइरहेको छ भनेर सोध्दा पाएको उत्तर भन्छु तपाईलाई। पाएको उत्तर चाहिँ के हो भने केपी ओलीको अहंकार, केपी ओलीको दम्भ र केपी ओलीले कसैलाई पनि नगनेको हुँदाखेरि यो इगोको लडाई हो। हामी यो दुईटा देशका बीचमा छौं। एउटा देशले हामीलाई तीनतिरबाट घेरेको छ भने एउटा देश चाहिँ उत्तरतिर छ, एकातिर छ। उनीहरूको स्वार्थ चाहिँ यहाँ हुन्छ र त्यो स्वार्थबाट प्रेरित, सञ्चालित र परिचालित पनि हुन्छन् यदि त्यसलाई सन्तुलनमा राख्न सकेन भने। एक भनेको त सूत्रबद्ध हुनुपर्छ, सूत्रमा बाँधिनुपर्छ, एउटै मालामा उन्निसकेको हुनुपर्छ। उन्निएको छैन भन्ने कुरो त प्रत्यक्ष छ नि त, माथि माथि पो मिल्या छ त। त्यो स्वार्थहरूको झगडा हो। यो स्वार्थहरूको बीचमा भएको जुन तनाव जुन छ, यो स्वार्थहरूको म्यानेजमेन्ट हुन नसकेको एउटा राजनीतिक दलमा कुनै पनि उसमा कुनै पनि ग्रुपमा के हुन्छ भन्दाखेरि स्वार्थहरूको चाहिँ व्यवस्थापन हुनुपर्छ। स्वार्थ हुन्छ नै हुन्छ र त्यो स्वार्थको व्यवस्थापन हुनुपर्छ। म प्रष्ट भन्छु, यो व्यवस्थापन गर्ने काम कसको हो त भन्दा केपी शर्मा ओलीको। केपी शर्मा ओली व्यवस्थापन नगरेर उहाँ हुकुम दिन लाग्नुभयो, हुकुमले चल्छ भन् ठान्नुभयो। हुकुमले चल्दैन पार्टीभित्र, हुकुम होइन व्यवस्थापनले चल्छ। उहाँकै प्रमुख जिम्मेवारी हो। उहाँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उहाँले सबैलाई मान्नुभयो भने पनि उहाँकै मान बढ्छ। उहाँहरूले अब पुर्याइसक्नु भएन त अहिले कार्यदलको प्रतिवेदन ल्याएर कहाँ पुग्छ भन्दाखेरि कार्यदलको प्रतिवेदन, अब कार्यदलको प्रतिवेदनको कार्यान्वयनको कुरा होला। यो घुमिफिरी मङ्सिर 4 हो। यो कार्यदल भनेको घुमिफिरी मङ्सिर 4 हो। अनि अब मङ्सिर 4 को कार्यान्वयन नभएकोले गर्दा कार्यदल आयो। अब यति नै फेरि त्यति महिना लेला, 9 महिना। अनि त्यो बीचमा के हुनेवाला छ भने यही बीचमा नेपाली कांग्रेसको यदि यो महामारीको अवस्था अलिकति नियन्त्रित भयो भने नेपाली कांग्रेसको महाधिवेशन होला। नेपाली कांग्रेसको महाधिवेशनतिर सबैको ध्यान जान्छ। अनि त्यो सँगसँगै अब कुन नेतृत्व आउँछ, कस्तो नेतृत्व आउँछ, त्यो अनुसार नेपालको राजनीतिक समीकरण बन्ने भत्किने चाहिँ सम्भावना पनि त्यतिकै हुन्छ। त्यस पछाडि के हुनेवाला छ भन्दा त्यस पछाडि नेकपाकै महाधिवेशन आउँदैछ। नेकपाको महाधिवेशन लगत्तै के आउनेवाला छ भने स्थानीय निर्वाचन आउँदैछ। अनि स्थानीय निर्वाचन सकिँदा नसकिँदै त्यसको अर्को प्रक्रिया सुरु भइहाल्छ, संसदीय र प्रादेशिक चुनावको। अनि कतिखेर प्रधानमन्त्री बदल्नुहुन्छ तपाईले भने उहाँहरू अब छुट्टा छुट्टै हुनुहुन्थ्यो, एका घर बनाउँछौँ भनेर आउनुभयो। त्यो नै उहाँहरूले बडो अव्यावहारिक काम गर्नुभएको। छुट्टिएका दाजुभाइ फेरि जोडिनु जस्तो हो। छुट्टिएका दाजुभाइ फेरि जोडिएको तपाईले बिरलै घटना देख्नुभयो होला। संयुक्त रूपमा व्यवसाय व्यापार अथवा कुनै काम गर्न सक्छन् तर फेरि जोडिँदैनन्। फेरि किन जोडिँदैनन्? कारण छ। दाजुभाइ त जोडिन्छन् होला,
तर दाजुभाइ अर्को परिवारसँग पनि जोडिया हुन्छ, उनीहरूको विवाह भएको हुन्छ। अनि त्यो परिवार फेरि यसो गर्दाखेरि त 4वटा परिवार जोडिनु 3वटा परिवार जोडिनुपर्ने हुन्छ। दाजुभाइको परिवार एउटै परिवार हो, अनि 2टा परिवार हुन्छन्। फेरि 2जनाको यदि तपाईँले कुरा गर्नुभयो भने धेरै दाजुभाइ छन् भने त छन्, धेरै परिवार हुन्छन्, त्यो सबै परिवारको सहमति चाहिन्छ। यहाँ समस्या भएको त्यही होला। तपाईँको प्रश्नमै जवाब छ। यहाँ अहिले समस्या भएको के भन्नुहुन्छ भने माओवादी र एमाले त दाजुभाइ नै हुन्, त्यसमा कुनै शङ्का छैन। तर यिनले विवाह पनि त गरेका छन् नि। अनि विवाह गरिसकेपछि ससुराली परिवार छ, उसको ससुराली परिवार अलग्गै छ, यसको ससुराली परिवार अलग्गै छ। त्यो पनि समस्या चाहिँ त्यो मिल्नु पर्यो। ससुराली परिवारमा थुप्रै डेफिनेसनहरू आउँछन्, यहाँ अहिले ठ्याक्कै अर्थ नलगाउँ। सत्तारूढ नेकपाभित्रको विवाद मत्थर हुने सङ्केत देखिएको भए पनि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसमा भने अहिले पनि विवाद जारी छ। महाधिवेशनको मिति समेत तोकेको काङ्ग्रेसमा भावी नेतृत्वका आकाङ्क्षीहरूका बीचमा अहिले वाद विवाद चलिरहेको छ। सभापति शेरबहादुर देउवाले महाधिवेशनको मिति समेत तय भइसकेको अवस्थामा विभागहरू गठन गरेको भन्दै इतर पक्षका नेताहरूले निरन्तर आलोचना गर्दै आइरहेका छन्। काङ्ग्रेसभित्रको विवाद आगामी महाधिवेशनसम्मै केन्द्रित रहने समेत देखिन्छ। नेकपा र काङ्ग्रेसभित्र अहिले देखेको विवाद वैचारिक, सैद्धान्तिक वा जनजीविकाको सवालमा रहेर केन्द्रित भएको भए आम रूपमा जनताकै पक्षमा हुने देखिन्थ्यो। तर भागबण्डाका लागि भइरहेको विवादले स्थायी सरकार र समृद्धिको सपना साकार हुनुको साटो निराश बनाउने बाहेक अरू केही नहुने देखिन्छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि नेपालमा महामारीको रूप लिने सङ्केत देखिएको कोरोनाका विषयमा थप सामग्रीसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्रको विवादसँगै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसमा देखिएको विवाद र नेपालमा महामारीको रूप लिने सङ्केत देखिएको कोरोनाका विषयमा चर्चा गरिरहेका छौँ। नेपालमा हरेक दिन कोरोनाको प्रकोप बढिरहेको छ। देशका मुख्य सहरहरू नै कोरोनाको हटस्पट हुन थालेपछि काठमाडौँ उपत्यका सहितका देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँमा निषेधाज्ञाको समय समेत फेरि थपिएको छ। कोरोना महामारी नियन्त्रणका लागि कुनै पनि औषधि वा खोप तयार भइ नसकेका कारण अहिलेको अवस्थामा मानिसहरूको आवागमनमा नै कडाई गर्नु मुख्य विकल्पका रूपमा देखिएको छ। त्यसलाई नै पछ्याउँदै देशका विभिन्न जिल्लामा अहिले निषेधाज्ञा जारी भइरहेका छन्। कोरोनाको सङ्क्रमण बढेका जिल्ला र भारतसँग सिमाना जोडिएका जिल्लाहरूमा निषेधाज्ञाले निरन्तरता पाइरहेको छ। काठमाडौँमा समेत निषेधाज्ञाको समय थपिएको छ। अबको क्रममा यो सामग्री हेरौँ। अब यसमा चाहिँ अब हामी दोस्रो चरणको निषेध आदेश जारी गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ। पहिलो हप्ताको यो निषेध आदेशको कार्यान्वयनको स्थिति एकदमै सन्तोषजनक रह्यो भन्ने चाहिँ कुराहरू छ र हामीले यसमा यो जारी गर्नुभन्दा अगाडि हामीले चाहिँ नगरपालिका, महानगरपालिकासँग हामी बस्यौँ, छलफल गऱ्यौँ, उद्योग मन्त्रालयसँग छलफल गऱ्यौँ, वाणिज्यसँग छलफल गऱ्यौँ, स्वास्थ्यसँग छलफल गऱ्यौँ। सबै छलफल गर्दाखेरि यो सबैको एक मात्र धारणा के आयो भने यो चाहिँ लकडाउनलाई निरन्तरता दिनुपर्छ, यो कार्यान्वयनको स्थितिलाई अझै कडाइ गर्नुपर्छ ताकि भोलि चेन ब्रेक हुन्छ र यो हाम्रो नियन्त्रणमा सहजीकरण पुग्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि आएको हुनाले गर्दा र पालिकाको सबैको एकमत र सबै नागरिक समाजको तर्फबाट पनि यसको डिमान्ड भएको कारणले गर्दा हामी दोस्रो चरणमा प्रवेश गरेका हौँ। र दोस्रो चरणमा चाहिँ पहिलो चरणबाट अलिअलि केही कन्फ्युजन भएका कुराहरू जस्तो भनौँ न, अब दुध प्याक गर्ने र मेटेरियल चाहिँ त्यस्ता र सेनिटाइजर, साबुनका गाडीहरू पनि रोकिए भन्ने गुनासो आएको थियो, त्यसलाई पनि हामीले सम्बोधन गरेका थियौँ। र समयलाई पनि अलिकति सुरुमा अलिकति अन्यल भएको थियो। सुरु समय चाहिँ अलिकति
यो बिहान 9:15सम्मको समय हामीले चाहिँ निर्धारण गरेका छौँ। त्यो समयभित्र अब आवश्यकता अनुसार खरिद बिक्रीको काम गर्नुपर्ने छ। त्यसकारणले गर्दा अहिले यो सर्वपक्षीय सहमतिको आधारमा र नागरिक समाज स्तरबाटै नै यो माग भएर आएको हुनाले गर्दा यो निर्णय यो आदेशको चाहिँ 100% कार्यान्वयन हुन्छ भन्ने हाम्रो विश्वास छ। एकदम स्ट्रिक्ट छ र यो सबैले माग गरेर मागको आधारमा जारी भएको आदेश भएको हुनाले गर्दाखेरि यसको कार्यान्वयनमा 100% यसको सबैको सहभागिता रहन्छ भन्ने हाम्रो विश्वास पनि छ। र अब हामी कडाइ पनि गर्छौँ र हाम्रा अनुगमन टोलीलाई पनि हामी खटाएका छौँ। हामीले वाणिज्यले पनि अनुगमन टोली खटाएको छ, उद्योगले पनि अनुगमन टोली खटाएको छ, ब्याङ्क वित्तीय संस्थाको तर्फबाट पनि राष्ट्र ब्याङ्कले पनि अनुगमन टोली खटाएको छ, सबैले खटाएको छ अनुगमन टोली र सबैको संयुक्त प्रयासबाट यसलाई यो आदेशको कार्यान्वयन गर्ने कुरामा चाहिँ 100% सहमति पनि छ हैन। यसमा सबैको माग पनि त्यही छ। हामीले भने नि मैले तपाईँलाई हामी हिजो दिनभरि हामी बैठक बस्यौँ, विभिन्न चरणमा हामी बैठक बसेर सबैको धारणा के छ भने यसलाई लकडाउनको निरन्तरता हुनुपर्छ, यो निषेधाज्ञा जारीलाई निरन्तरता दिनुपर्छ र यसलाई कडाभन्दा कडा उसमा चाहिँ ल्याउनुपर्छ, कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने माग आएको हुनाले गर्दा मागमा आधारित आदेश भएको हुनाले गर्दाखेरि यो आदेशको पालना कार्यान्वयनमा चाहिँ कुनै पनि सन्देह नलिए पनि हुन्छ। कसरी नाकामा पनि एकदम हाम्रो रेकर्ड हामीले हेर्दाखेरि चाहिँ एकदम वात्तै घटेको छ क्या। मालवाहक जस्तो भनौँ अत्यावश्यक सामग्री बोकेका मालवाहक बाहेक अरू सवारी साधन आएकै छैनन्। मान्छेको आवागमन ठप्पै छ। मान्छे हुनसक्छ कोही बिरामी भएर इमर्जेन्सीमा त्यस्तो आउला अथवा कोही तपाईँको भिसा तपाईँको क्लियर भएर तपाईँको कन्फर्म टिकटलाई बाहिर जानुपर्ने मान्छे आएको होला हैन। अब कहीँको टाइम बोन्ड तपाईँको निवेदन दिनुपर्ने होला, कहीँ केही त्यस्तो होला, त्यस्तो आएको छ। त्योभन्दा बाहेक अरू मान्छेहरूको आवाजाही ठप्पै। दर्शकबिन, नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या समेत दिनदिनै बढिरहेको छ। दैनिक रूपमा मृत्यु हुनेको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा समेत संक्रमित हुनेको संख्या नेपालमा कोरोना संक्रमण देखिएपछि सबैभन्दा धेरैमा कोरोना संक्रमण देखिएको छ। कोरोनाको सबैभन्दा बढी संक्रमण रहेको वीरगञ्जका चिकित्सकले सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। काठमाडौँकै सिभिल अस्पतालका चिकित्सकहरू बस्ने गरेको स्थानमा बस्न नपाइने भन्दै स्थानीयले विरोध प्रदर्शन समेत गरे, जसको आलोचना समेत भइरहेको छ। यी सबै घटना कोरोना संक्रमणको त्रासकै कारण सिर्जना भएको देखिन्छ। यसले आम मानिसमा कुन तहको त्रास छ कोरोनाका विषयमा भन्ने समेत स्पष्ट भएको छ। तर सरकार भने संक्रमितको उपचारका लागि समेत सरकारी सिफारिस चाहिने व्यवस्था गर्दै 12 अर्ब खर्च भयो भनेर हिसाब किताब सार्वजनिक गर्नमा सीमित भएको छ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीको समेत हरेक कामका विषयमा आलोचना भइरहेको छ। तर सरकारले भने आवश्यक काम गरिरहेको दाबी गर्दै आइरहेको छ। कस्तो छ अहिले कोरोना संक्रमणको अवस्था? स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय अबको क्रममा। नेपालको अवस्था भन्नुपर्दा निको हुनुभएको जम्मा सङ्ख्या 20,073, सक्रिय सङ्क्रमित सङ्ख्या 15,273, होम आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 6,210, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 9,063, गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 569, कोरोना ठिक भई घर फर्किनुभएकाको प्रतिशत 56%, आजसम्म आरटीपीसीआर परीक्षणको सङ्ख्या 6,47,881 र आज गरिएको आरटीपीसीआर परीक्षणको सङ्ख्या 12,629। क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 9,488 छ। म प्रदेश अनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या बताउन गइरहेको छु। प्रदेश 1 मा संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 1,135, प्रदेश 2 1,818, बागमती प्रदेशमा 3,503, गण्डकी प्रदेश 411, प्रदेश 5 मा 983, कर्णाली प्रदेशमा 372 र सुदूरपश्चिम प्रदेशमा 841 गरी 9,063। होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 377, प्रदेश 2 मा 3,804, बागमती प्रदेशमा 1,528, गण्डकी प्रदेशमा 18, प्रदेश 5 मा 407, कर्णाली प्रदेशमा 27 र सुदूरपश्चिम प्रदेशमा 49 गरी जम्मा
6210 जना हुनुहुन्छ। म प्रदेश तथा जिल्ला अनुसार रियल टाइम PCR पोजिटिभ परीक्षणको नतिजा भन्न गइरहेको छु। प्रदेश 1 मा खोटाङमा 1 जना, मोरङमा 20 जना, सङ्खुवासभामा 4 जना र सुनसरीमा 38 जना। प्रदेश 2 मा धनुषामा 39, पर्सामा 85, बारामा 30, महोत्तरीमा 7, रौतहटमा 15, सप्तरीमा 22, सर्लाहीमा 6 र सिराहामा 7। बागमती प्रदेशमा काठमाडौँमा 270, काभ्रेपलाञ्चोकमा 13, चितवनमा 45, दोलखामा 2, धादिङमा 1, नुवाकोटमा 7, भक्तपुरमा 41, मकवानपुरमा 63, रामेछापमा 6 र ललितपुरमा 66, सिन्धुपाल्चोकमा 3 र सिन्धुलीमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 11, नवलपरासी पूर्वमा 17, पर्वतमा 1, लमजुङमा 3 र बागलुङमा 8। प्रदेश 5 मा कपिलवस्तुमा 21, गुल्मीमा 3, दाङमा 2, नवलपरासीमा 18, प्युठानमा 4, बर्दियामा 1, बाँकेमा 75 र रूपन्देहीमा 72। कर्णाली प्रदेशमा जाजरकोटमा 5, दैलेखमा 12, सुर्खेतमा 9 र सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 6, कैलालीमा 20, डोटीमा 6, बझाङमा 1 र बैतडीमा 17 गरी देशभरि जम्मा 334 महिला र 777 पुरुष गरी जम्मा 1111। आजसम्म संक्रमित हुनेहरू जम्मा 35529। आज 24 घण्टामा 8 जना बिरामीहरूको मृत्यु भएको छ। त्यसमध्ये महिला 5 जना हुनुहुन्छ। ललितपुरको 65 वर्षीय एक महिला, बाराको 23 वर्षीय एक महिला, कास्कीको 32 वर्षीय एक महिला, रूपन्देहीको 70 वर्षीय एक महिला र बाँकेको 70 वर्षीय एक महिला हुनुहुन्छ। र पुरुषमा काठमाडौँको 1 जना 48 वर्षको पुरुष, पर्साको 62 वर्षको एक पुरुष र कपिलवस्तुको 50 वर्षको एक पुरुष हुनुहुन्छ। र आजसम्म निधन हुनेको संख्या जम्मा 183 पुगेको छ। यो संक्रमित हुनेहरूको जम्मा टोटलको प्रतिशतमा भन्दा 0.52% हुन्छ। कोरोना बाहेक करेन्ट न्युजमा अर्को विषयमा पनि थोरै चर्चा गरौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिन लागेका बेला फेरि पनि कुलमान नै निरन्तर हुनुपर्ने आवाज उठिरहेको छ। सरकारले घिसिङलाई नै अर्को कार्यकालका लागि नियुक्त गरेको भन्दै सामाजिक सञ्जालहरूमा हल्ला फैलिएको भए पनि सरकारले भने घिसिङलाई नियुक्ति गर्ने प्रस्ताव नै मन्त्री परिषदमा नआएको बताएको छ। घिसिङको कार्यकाल आगामी 29 गते सकिँदैछ। के छ सरकारले पछिल्लो समय गरेका निर्णय? करेन्ट न्युजको अबको खण्डमा सरकारले गरेका निर्णयबारे सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाको यो भनाइ। देश विकासका लागि अन्तर्राष्ट्रिय कोष इफाड भन्छौँ हामी। त्यसबाट करिब 11 अर्ब 65 करोडको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न अर्थ मन्त्रालयलाई आवश्यक वार्ता टोली गठन गरेर सम्झौता अघि बढाउन स्वीकृति भएको छ। द्वितीय माध्यमबाट सञ्चालन गरिने व्यापार जसलाई हामी ई बिजनेस भन्छौँ, त्यो सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव वा सो सरहको सहन्यायाधिवक्ता पदमा श्री ज्ञान प्रसाद भुजेललाई नियुक्ति गरी उच्च सरकारी वकिलो कार्यालय धनकुटामा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ।
त्यसै गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री बलराम रिजाललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशक समेतको काम गर्ने गरी तोक्ने भन्ने निर्णय भएको छ। सडक डिभिजन चन्द्रडिङ्गापुर रौतहटको कार्यक्षेत्रभित्र सर्लाही जिल्लाको एकादशी खोलामा निर्माण भएको पुलको एप्रोच सडकमा पर्ने घरहरूलाई मुआवजा र क्षतिपूर्ति दिने सम्बन्धी प्रक्रिया अघि बढाउन स्वीकृति दिने निर्णय भएको छ। र एउटा दुईटा पदोन्नतिका प्रस्तावहरू स्वीकृत भएका छन्। एउटा प्रमुख सेनानी सरोज कुमार अधिकारी समेत 3 जना सेनानीको बढुवा र नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी सुमित्रा मुलेपतिलाई प्राविधिकमा सेनानी दर्जामा बढुवा गरी प्रतिस्थापन गर्ने। शिक्षाका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जाने विद्यार्थीलाई वैदेशिक अध्ययन अनुमति पत्र, जसलाई हामी नो अब्जेक्सन सर्टिफिकेट अथवा एनओसी भन्छौँ छोटो भाषामा, जारी गर्ने कार्य पुनः सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। उच्च अदालत र मातहतका उच्च अदालतहरूको सङ्गठन संरचना र दरबन्दीको तेरिज स्वीकृत गर्ने भन्ने छ। र अर्को चाहिँ नेपाल प्रशासन सेवा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव उदयबहादुर राणा मगर र सहसचिव श्री नवराज ढकाललाई परराष्ट्र मन्त्रालय अन्तर्गत सरुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र सम्बन्धित छलफल पनि केही भएको होइन। त्यसैले त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन। दरबन्दीहरू वार्षिक रूपमा, अस्थायी दरबन्दीहरू वार्षिक रूपमा खोलिन्छन्, 1 वर्षको लागि खोलिया हुन्छ। त्यो लोकसेवाबाट ती पदपूर्तिहरू भइ आउने कुरा नहुँदाखेरि र काम गराइराख्नुपर्ने हो भने त्यो फेरि नवीकरण गर्नुपर्ने हुन्छ। अहिले धेरै सेवामा राखिएका अस्थायी दरबन्दीहरू नवीकरण गरिएका दरबन्दीहरू हुन्। त्यो चाहिँ कुनै नयाँ थप आर्थिक भार पर्नेहरू छैन। केही दरबन्दीहरू परिस्थितिजन्य रूपमा सिर्जना हुनुपर्छ, जसमा प्राविधिक तहका दरबन्दीहरू हामीलाई कार्यभोजको हिसाबले र अरू कतिपय हिसाबले चाहिँ हामीलाई पदपूर्तिको प्रक्रियामा लोकसेवा आयोगमा लैजानु पनि पर्ने हुन्छ। त्यो कतिपय प्रक्रियाहरू अहिले चाहिँ अलिकति अप्ठ्यारो पनि परिस्थितिमा परिएको छ। त्यसले गर्दाखेरि यी आवधिक रूपमा काम गर्नको लागि खोलिएका दरबन्दीहरू हुन् र यी दरबन्दीहरू चाहिँ अघिल्ला वर्षहरूका स्वीकृत दरबन्दीहरूलाई नवीकरण गर्न र चाहिँ निरन्तरता दिनको लागि र त्यो सेवा आवश्यक रहन्छ। तिनीहरू फेरि सेवाबाट हटायो भने सेवा अवरुद्ध हुन्छ भनेर गरिएका हुन्। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 2 करोड 43 लाख बढी नागरिक संक्रमित बनेका छन्। 8,30,000 बढीको ज्यान गएको छ। 1 करोड 68 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालमा भने कोरोना संक्रमितको संख्या हरेक दिन बढिरहेको छ। कोरोना भाइरसले यो अवस्था ल्याउँछ भन्ने आकलन सरकारमा बस्नेलाई पहिले नभएको होइन। कैयौं पटक प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसदेखि विज्ञहरूले समेत कोरोना भाइरसको जोखिमका बारेमा सरकारलाई सचेत बनाइरहेकै थिए। तर सरकारको ध्यान भने कोरोना भाइरस नियन्त्रणभन्दा बढी आन्तरिक किचलोमै बित्यो, किनकि नेपालमा कोरोना भाइरसले यो रूप लिन्छ भन्ने विषयमा सरकार आफैले, अझ भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा आजभन्दा 3 महिना अघि नै यही अवस्थाका विषयमा गम्भीर छलफल भएको थियो। यसको मतलब सरकार सञ्चालन गरिरहेका नेताहरूलाई अहिलेको अवस्था आउँछ भन्नेमा पहिला नै जानकारी थियो भन्न नमिल्ने अवस्था छैन। यदि अहिलेको अवस्था आकलन नगरेको भए त सरकार चलाउनेहरूको कमजोरी मात्रै भन्न सकिने भयो। सरकारले अहिले भने सर्वसाधारणले सरकारले बनाएको नियम नमानेका कारण अहिलेको अवस्था आएको भन्न थालेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।